हेलो एभ्रिवान, वेलकम टु माई भिडियो। अनि आज चाहिँ हामीले च्याप्टर 7 क्यापिटल स्ट्रक्चर एन्ड लेभरेज कर्पोरेट फाइनेन्सदेखि जुनदेखि चाहिँ रेगुलर 10 मार्क्सको क्वेसनहरू आइरहेको छ है, त्यो गर्दैछौँ। र यसमा बेसिकली हामीलाई धेरै कुरा केही पनि छैन, यो पनि एकदम इजी च्याप्टर हो हाम्रो कर्पोरेट फाइनेन्सको। र यसमा हामीले बेसिकहरू ध्यान दिनुपर्ने कुराहरू भनेको यो नेट इन्कम निकाल्नु सक्नुपर्छ, एउटा इन्कम स्टेटमेन्ट जस्तो बनाउनु पर्ने हुन्छ। र मेन कुरा क्यापिटल स्ट्रक्चर, क्यापिटल भनेको के हो त्यो बुझ्नु। क्यापिटल भनेको द युज अफ लङ टर्म डेप्ट है, डेप्टको कुरा र इक्विटीको कुरा है, त्यो गरेर एउटा क्यापिटल फर्मेसन गरिन्छ नि हो, त्यसैलाई नै भन्छ क्यापिटल स्ट्रक्चर। र कम्पनी चलाउनको लागि, कुनै पनि संस्था चलाउनको लागि पुँजी चाहियो। पुँजी कुन थ्रुबाट गइन्छ, कि डेप्टबाट गइन्छ कि इक्विटीबाट गइन्छ है। डेप्ट भनेको लोन भयो, इक्विटी भनेको कमन स्टक, प्रिफर्ड स्टक, त्यताबाट गइन्छ। त्यसलाई चाहिँ हामीले के भन्छ, क्यापिटल स्ट्रक्चर भन्छ। कुनै पनि कम्पनीको स्ट्रक्चर कस्तो छ, कति पर्सेन्ट डेप्ट छ, उसको टोटल सम्पत्ति मध्ये कति पर्सेन्ट डेप्ट, कति पर्सेन्ट इक्विटी है, एक्चुअली त्यो कुराहरू गर्नुपर्छ हामीले। र सबभन्दा पहिला यो पनि यो च्याप्टरै गर्नको लागि हजुरले जम्मा थोरै कुराहरू मात्रै जाने पुग्छ। जस्तै यसको फर्मेटिङको बारेमा धेरैलाई थाहा नै छ, यो हामीले रेगुलर गरिरहेको हुन्छौँ। हेर्नु त, सेल्स क्यु इन्टु यस लेस भेरिएबल कस्ट क्यु इन्टु भी। सेल्सबाट भेरिएबल कस्ट घटाइसकेपछि कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिनदेखि फिक्स कस्ट घटाउनु भयो भने इबिआइटी आउँछ है। यहाँसम्म तपाईँले सम्झिनु पर्यो। सेल्सदेखि भेरिएबल कस्ट घटायो, के आयो, कन्ट्रिब्युसन मार्जिन। अनि कन्ट्रिब्युसन मार्जिनदेखि फिक्स कस्ट घटायो, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आयो। हेर्नु है, यो सेल्स भनेको क्यु इन्टु यस, क्वान्टिटी कतिवटा बेच्यो इन्टु सेलिङ प्राइस कति भयो, त्यसरी सेल्स आयो। क्वान्टिटी कतिवटा बेच्यो इन्टु भेरिएबल कस्ट पर युनिट गरेर भने भेरिएबल कस्ट आयो, टोटल भेरिएबल कस्ट। र कन्ट्रिब्युसन मार्जिन फिक्स कस्ट भनेको जति क्वान्टिटी बेच्यो नि एउटै कस्ट हो है। त्यसपछि इबिआइटी आयो। अब यहाँदेखि तलको फर्मुला चाहिँ हामीलाई यसैले आफै ड्राइभ गर्छ कि इबिआइटी, आई भनेको अगाडि आयो भने चाहिँ पहिला आई घटाउनु पऱ्यो, लेस इन्ट्रेस्ट है। ठिक छ, इन्ट्रेस्ट पनि के हुन्छ, यो कति उस अनुसार हुने भएन, कति डेप्ट छ त्यो अनुसार हुने भयो है। अनि अर्निङ बिफोर ट्याक्स आयो, यो आई हट्यो, इबिटी आयो। अब के बच्यो, ट्याक्स मात्रै बच्यो। ट्याक्स जहिले पनि फ्ल्याट कति पर्सेन्ट भन्छ, त्यसको सिधै यो इबिटीको जति पर्सेन्ट भन्छ त्यति पर्सेन्ट घटाइदिनुपर्छ। यसरी आउँछ नेट इन्कम अर्थात् अर्निङ आफ्टर ट्याक्स। र कुनै कुनै केसमा डिभिडेन्डको, प्रिफर्ड डिभिडेन्डको केस पनि दिएको हुन्छ। प्रिफरेन्स डिभिडेन्डको केस दियो भने, प्रिफर्ड स्टकको केस भन्यो भने 10% प्रिफर्ड स्टक, 15% प्रिफर्ड स्टक दियो भने प्रिफर्ड डिभिडेन्ड्स आफै सम्झिनु पऱ्यो। र त्यसबाट चाहिँ नेट इन्कमदेखि घटेर बल्ल यो चाहिँ नेट इन्कम अर्थात् इन्कम एभाइलेबल टु कमन सेयर होल्डर चाहिँ कति हुन्छ, यो सबै घटाएर आउँछ। म्याक्सिमम आउने भनेको हामीलाई यहाँसम्म। कुनै कुनै केसमा चाहिँ प्रिफरेन्स डिभिडेन्ड पनि घटाएर निकाल्नुपर्ने कन्डिसन पनि आउन सक्छ। यो कुरा ख्याल गर्नु पऱ्यो। त्यसपछि हामीले अब चाहिने हामीलाई अर्को कुरा भनेको एउटा इपिएसलाई हेर्नु त। यो कुनै फर्मुला तपाईँले बनाउनै पर्दैन कि इपिएस, अर्निङ पर सेयर। के हो अर्निङ पर सेयर भनेको? यो भनेको नेट इन्कम डिभाइड बाई नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङ होइन, नम्बर अफ कमन सेयर होल्डर आउटस्ट्यान्डिङ। हेर्नु त, नेट इन्कम टोटल इन्कम कति छ, कतिवटा सेयर होल्डर छन् त्यसलाई बाँडेपछि अर्निङ पर सेयर आएन, कतिवटा सेयर छ त्यो बाँडेपछि। जस्तो मसँग कुनै कम्पनीको जस्तो मानौँ टोटल कम्पनीको 100वटा सेयर छ, मैले 100वटा सेयर बेचेर एउटा कम्पनी फर्मेसन गरेँ है। र मेरो कम्पनीले 500 रुपियाँ कमायो भने एउटा सेयर हुने मान्छेले कति कमायो, 5 रुपियाँ कमाएन। 500 डिभाइड बाई 100 गरेर एक्ज्याक्टली त्यही होला अर्निङ पर सेयर है। यो फर्मुला पढ्नै पर्दैन, म भन्छु पढ्नै पर्दैन। अर्निङ पर सेयर, एउटा सेयर हुनेले कति कमायो, टोटल कमाएको डिभाइड बाई नम्बर अफ सेयर गरेपछि एउटा सेयर हुनेले कति कमायो, अभियसली आइहाल्ने। त्यस्तै गरी अर्को निकाल्न पर्न सक्छ रिटर्न अन इक्विटी। रिटर्न अन इक्विटी, रिटर्न भन्दा बित्तिकै नेट इन्कम त माथि भइहाल्यो, कति कमायो है, नेट इन्कम डिभाइड बाई अन इक्विटी, कति इक्विटी इन्भेस्टमेन्ट गरेको थियो त भनेको, कति कमन स्टक इन्भेस्टमेन्ट गरेको थियो त्यसलाई इक्विटी भन्छ। त्यो गरेर आरओई निकालियो। मेन कुरा यो जान्नु पऱ्यो। अब यही इपिएसलाई हामीले के गर्नुपर्छ, सिम्प्लिफाई गर्नुपर्छ। कहिलेकाहीँ यो टेबल नबनाइकन सिधै इपिएस पनि निकाल्नु पर्ने कन्डिसन आउन सक्छ है। ल हेर्नु त, अब नेट इन्कम भनेको के हुने भयो त, नेट इन्कमसम्म पुग्नु पर्ने हामी तल त सिधै नम्बर अफ सेयर भयो इपिएसको है, तल डिभाइड बाई नम्बर अफ सेयर, माथि नेट इन्कमसम्म पुग्नको लागि क्यु एस माइनस भी भनेको, क्यु एस माइनस भी भनेको क्यु इन्टु एस माइनस क्यु इन्टु भी गर्न पऱ्यो। यो भनेको क्यु कमन आएर एस माइनस भी आउँछ। हेर्नु त, माइनस क्यु इन्टु भी गर्दा क्युएस माइनस भी गरिसकेपछि हामी कहाँसम्म आयो, कन्ट्रिब्युसन मार्जिनसम्म आयो। हेर्नु है, फर्मुला आफै बनाउने हो। माइनस त्यसपछि के छ, फिक्स कस्ट। ओके, इबिआइटी सोध्यो भने यहाँसम्म मात्रै आइयो, ओके फाइन। कन्ट्रिब्युसन मार्जिन मात्रै सोध्ला, क्युएस माइनस भी मात्रै हुने भयो। फर्मुला आफै बनाउने हो। माइनस अब के घटाउनु पर्ने छ, इन्ट्रेस्ट। हेर्नु है, अनि त्यसपछि ट्याक्स। ट्याक्स भनेको अब इबिटीको कति पर्सेन्ट घटाउने, यसलाई फेरि माइनस यसको 40% गर्नभन्दा मानौँ ट्याक्स 40% छ है।
अब माइनस यो पुरै टोटलको फेरि 40% गर्नु भन्दा यसलाई सिधै हामीले 60% ले मल्टिप्लाई गरिदिउँ भने त 1 माइनस ट्याक्स गरिदिउँ भने त सिधै नेट इन्कम आयो। हेर्नु है, मानव इबिटी छ 100 आयो है, ट्याक्स छ 40% 40, यो गरेर यो 60 आयो नि EAT। हामीलाई चाहिएको नेट इन्कम EAT हो। अब हेर्नु त यहाँ 100 सम्म हामी पुग्यो यस्तो गरेर माइनस I सम्म गरेर। अब हामीले फेरि 100 माइनस 40% अफ 100 गर्न भन्दा हामीले सिधै 100 को के गरियो 60% गरियो। 1 माइनस टी भनेको 1 माइनस 40 गर्दा सिधै यो 60 यसरी निकालिदियो कि यो माइनस यो 40 नगरिकन। त्यो भएर यहाँ 1 माइनस टी सम्झिने। त्यसपछि प्रिफरेन्स डिभिडेन्ड दिएको केस छ भने पिडी सम्झिने। ल प्रिफरेन्स डिभिडेन्ड म्याक्सिमम केसमा दिन्न है, त्यो भने EPS यसरी निकाल्नु जान्नु पर्यो, एउटा कुरा मेन कुरा भनेको। त्यसपछि क्वेसनले इन्डिफरेन्स पोइन्ट भन्छ। इन्डिफरेन्स पोइन्टको कुरा आउँदा बित्तिकै के बुझ्नु पर्यो, दुईटा EPS अफ जुन प्लानको इन्डिफरेन्स पोइन्ट छ भन्छ EPS अफ प्लान 1 इक्वल टु EPS अफ प्लान 2, दुईटाको EPS सेम हुन्छ भन्ने हो क्या। यसरी इन्डिफरेन्स पोइन्ट भन्यो भने EBIT निकाल्ने हो। EPS अफ प्लान 1 इक्वल टु EPS अफ प्लान 2 गर्ने, EBIT निकाल्ने। EBIT भनेको के हुन्छ, अब यो फर्मुला हेर्नु त, यो QS माइनस V माइनस FC भनेको के हो त फेरि EBIT हो। यसरी सिम्प्लिफाई गर्ने के फर्मुला, माइनस I 1 माइनस टी, यति भयो फर्मुला। हेर्नु त डिभाइड बाई M, यो सब भनेको एउटै हो। लास्टमा हामीलाई चाहिने यो फर्मुला EBIT माइनस I 1 माइनस टी डिभाइड बाई M। यो कसरी आछ त, यो पढ्नु पर्दैन है, यो घोक्नु पर्दैन, यो आफै EPS को फर्मुला जानिसकेपछि आफै यो फर्मेट जानिसकेपछि आफै सोच्ने पहिला के छ QS माइनस B, ठिक छ। धेरै जसो केसमा EBIT बाटै सुरु हुन्छ, EBIT लेस इन्ट्रेस्ट माइनस I, अनि त्यसपछि ट्याक्स त्यसको इन्टु फेरि माइनस 40% गर्न भन्दा सिधै 1 माइनस टी गर्दै पार EAT सम्म पुग्यो हामी। यसको 1 माइनस टी गर्दै यहाँ आयो, प्रिफरेन्स डिभिडेन्ड देख्यो भने माइनस पिडी गर्नु पर्यो है। यसमा चाहिँ ख्याल गर्नुपर्ने कुराहरू भनेको यति नै हो। अब हामीले एउटा सल्भ गरौँ त क्वेसन। टु 2077 हेर्नु है, 2077 डेभिड बेसबल ब्याट कम्पनी करेन्टली ह्याज 30 लाख इन डेप्ट आउटस्ट्यान्डिङ। अहिलेको करेन्ट डेप्ट कति छ, करेन्ट डेप्ट गिभन कुरा लेखिरहेको छु मैले, इक्वल टु 30 लाख। त्यसपछि बियरिङ एन इन्ट्रेस्ट रेट अफ 12%, यसको इन्ट्रेस्ट रेट कति छ अरे 12%। यो भन्नुको मतलब यसको इन्ट्रेस्ट एमाउन्ट हामीले सिधै निकाल्न सक्यो कि नै, अगाडि क्वेसन नपढिकन निकाल्न सक्यो के। इन्ट्रेस्ट रेट दियो भने कति लोन छ, एनुअल इन्ट्रेस्ट एमाउन्ट भनेको 30 लाखको 12% भनेको 3,60,000 चाहिँ के आयो, एनुअल इन्ट्रेस्ट अमाउन्ट आयो। त्यसपछि हामी के भन्छ, इट विसेस टु फाइनेन्स रुपिस 40 लाख मिलियन एक्सपान्सन प्रोग्राम। त्यसपछि एडिसनल फाइनेन्स कति गर्न खोजिरहेछ। सिमिलरली सर्ट टर्म फाइनेन्सिङमा हामीले सर्ट टर्मको उस हेर्थ्यौँ, यसमा चाहिँ लङ टर्मको कुरा भयो क्या, इक्विटी र डेप्टको कुरा भयो। एडिसनल फाइनेन्स उसलाई 40 लाख रुपियाँ चाहिएछ। अब 40 लाख गर्नलाई उसँग तीनटा अप्सन छ। एउटा प्लान 1 मा के भन्छ, प्रिफर स्टक विथ प्लान 1 मा एडिसनल डेप्ट एट 14% इन्ट्रेस्ट है। प्लान 1 भनेको एडिसनल डेप्ट एट 14% इन्ट्रेस्ट 14% है। अब प्लान 2 मा के भन्छ हेरौँ त, प्लान 2 मा भन्छ प्रिफर स्टक विथ 12% डिभिडेन्ड है। प्रिफर्ड स्टक विथ 12% डिभिडेन्ड, प्रिफर स्टक डिभिडेन्डको कुरा पनि आयो यहाँ, हेर्नु त भर्खर आयो, अघि भर्खर कुरा गरेको। अब प्लान 3 मा के भन्छ, कम्पनी सेल अफ कमन स्टक एट 100, कमन स्टक एट ₹100। ल हेर्नु त, पहिला अलरेडी हाम्रो पुरानो कन्डिसन यो छ र तल पनि कम्पनी करेन्टली ह्याज 8 लाख नम्बर अफ सेयर्स, पुरानो नम्बर अफ सेयर्स पनि दियो, यता लेखेँ माथि नै नम्बर अफ सेयर, एक्जिस्टिङ नम्बर अफ सेयर भनेको कति छ 8 लाख। त्यसपछि ट्याक्स रेट छ 40%, पुरानो कुरा है, यो सबै पुरानो कुरा, यो सबै। अनि उसलाई चाहिएको छ 40 लाख रुपियाँ एक्स्ट्रा। 40 लाख दिनको लागि उसँग तीनटा अप्सन छ, एडिसनल डेप्ट 14%, प्रिफर स्टक 12% डिभिडेन्डमा, कमन स्टक 100 रुपियाँमा। त्यो मध्ये अब इफ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आर करेन्टली ₹15 लाख, वाट वुड बी EPS फर द 3 अल्टरनेटिभ एजुमिङ नो इन्डिमिडिएट इन्क्रिज इन प्रॉफिट। EBIT 15 लाख भयो भने यो तीनटा मध्ये तीनटाको EPS कति होला। EPS भनेको अब EPS को फर्मुला के हो, EPS सोधेछ तीनटा अल्टरनेटिभको। EPS भनेको नेट इन्कम डिभाइड बाई नम्बर अफ सेयर थाहा छ हामीलाई। अब नेट इन्कम निकाल्नलाई त EBIT लेस इन्ट्रेस्ट
इबिटी लेस ट्याक्स गरेर नेट इन्कमसम्म पुग्नु पर्यो, लेस प्रिफर्ड स्टक गरेर। अब त्यो कसरी गर्ने, तीनटा प्लानको छुट्टा छुट्टै गर्न भन्दा हामीले एकैचोटि सजिलोकै लागि प्लान 1 प्लान 2 हेर्नु है, एकदम इजी छ यो, एकदम इजी, कन्सेप्ट मात्रै बुझ्यो भने यो सबै मजाले गर्न सकिन्छ। र इबिआइटी सुरुमा दिएको छ, सबैमा 15 लाख हुन्छ भनेछ, 15 लाख 15 लाख 15 लाख। लेस के हो फर्मुला, इबिआइटी भनेपछि लेस पहिला इन्ट्रेस्ट भयो। अब इन्ट्रेस्ट हेर्नु त, प्लान 1 को इन्ट्रेस्ट भन्दा बित्तिकै अलरेडी हाम्रो इन्ट्रेस्ट 3,60,000 त अभियसली पहिल्यै छ। अब प्लान 1 मा फेरि एडिसनल डेप्ट 14%, कतिको 40 लाखको 14% गर्नु परेन प्लान 1 मा एक्स्ट्रा डेप्ट एक्स्ट्रा छ भनेपछि इन्ट्रेस्ट पनि एक्स्ट्रा हुने भएन प्लान 1 मा। पहिलाको 3,60,000 त अलरेडी छ, त्यसमा कुन जोडिनु भयो, 14% अफ 40 लाख भनेको कति हुन्छ, 14% अफ 40 लाख गर्नु पर्यो। 5,60,000 चाहिँ उसको प्लान 1 को पछि यसले यदि डेप्टबाट फाइनेन्सिङ गर्यो भने 5,60,000 चाहिँ ब्याज तिर्न पर्यो। र पहिले अभियसली उसको अगाडि नै कति छ, 3,60,000 चाहिँ के छ, इन्ट्रेस्ट छ गरेर 9,20,000 चाहिँ यसको इन्ट्रेस्ट आयो। यसको कसरी आयो, पहिलाको 3,60,000 प्लस 14% अफ 40 लाख गरेर चाहिँ यो आयो 9,20,000 है। अनि प्लान 2 मा के भनेछ, प्रिफर्ड स्टक विथ 12% डिभिडेन्ड। हामी के लेख्दैछौँ, इन्ट्रेस्ट प्रिफर्ड स्टकलाई डिभिडेन्ड तिरिरह भनेपछि इन्ट्रेस्ट त आउने भएन। इन्ट्रेस्ट पहिला कति थियो, 3,60,000 थियो, पुरानो इन्ट्रेस्ट त्यति तिरे भयो। कमन स्टकमा पनि इन्ट्रेस्ट तिर्ने कुरो भएन, पुरानै 3,60,000 यही तिरे भयो। र यसरी गरिसकेपछि आयो हाम्रो के आयो, इबिआई घटिसकेपछि इबिटी आयो हेर्नु है। अब 15 लाख माइनस 9,20,000 गर्नु पर्यो, यो गर्दा आयो 5,80,000 चाहिँ के आयो, इबिटी। अब यता पनि 3,60,000 गर्नु पर्यो, 11,40,000, दुईटामा सेम हेर्नु त। इबिटी भइसकेपछि अब लेस के गर्नु पर्यो, ट्याक्स एट द रेट कति पर्सेन्ट भनेछ, ट्याक्स 40%। अब सबैको सिधै यसको फ्ल्याट 40%, 5,80,000 को 40% भनेको 2,32,000 है। अब यो माइनस गरिदिएँ एकैचोटि मैले, 3,48,000 यो आयो। त्यस्तै गरी 1140 को 40% 456,000 है। अब यो पनि माइनस हुने भयो, यो पनि सेम भयो, 40% भनेपछि फ्ल्याट 40% छ। माइनस गर्दाखेरि 6,84,000 यो आयो, यो पनि 6,84,000 सेम आइरहेको यताको। यो भनेको अर्निङ आफ्टर ट्याक्स तिरिसकेपछि यति बज्यो। अब यसमा लेस के हुन्छ, प्रिफरेन्स डिभिडेन्ड नदिएको भए पर्थेन, सिधै यसलाई नेट इन्कम मानेर गरिन्थ्यो। तर यहाँ दिएछ प्रिफर्ड स्टक, कुनमा दिएछ, अप्सन 2 मा दिएछ, अप्सन 1 र अप्सन 3 मा त छैन, 0 जो हो। प्रिफर्ड स्टक छैन भने चाहिँ डिभिडेन्ड हुने भएन। अब 2 मा चाहिँ फेरि 12% भनेछ, 12% भनेको कति हो, 40 लाखको 12% गर्नु परेन, 40 लाखको 12% गर्दा 4,80,000 चाहिँ के भयो, डिभिडेन्ड तिर्ने भयो है प्रिफर्ड स्टकलाई। अब यो 348 को 348 अनि 684 को 684, 684 मा 480 गर्दाखेरि 2,04,000 चाहिँ यसमा आउने भयो। यो कसरी बुझ्नु भयो नि, यो भनेको के भयो, 12% अफ 14 लाख, डिभिडेन्ड त त्यही हो 40 लाख, सरी 12% अफ 40 लाख गरेर 4,80,000 यो आयो। अब यो हाम्रो के हो, नेट इन्कम हो, अर्थात् इन्कम एभाइलेबल टु कमन सेयर होल्डर। सोधेको छ अर्निङ पर सेयरको फर्मुला के हो, नेट इन्कम डिभाइड बाई नम्बर अफ सेयर हो। नेट इन्कम त हामीसँग भयो इन्फर्मेसन है, यो क्लोज भयो। अब नम्बर अफ सेयर चाहियो, नम्बर अफ सेयर त एक्जिस्टिङ नम्बर अफ सेयर हामीलाई क्वेसनले दिएको छ 8 लाख छ भनेछ, 8 लाख। हेर्नु त प्लान 3 ले यहाँ अहिलेसम्म कतै कहीँ एफेक्ट गर्यो, कहीँ गरेको छैन। प्लान 3 मा के भन्छ, कमन स्टक 8 रुपिज 100, 100 रुपियाँका दरले कमन स्टक इस्यु गर्ने, त्यहाँबाट पैसा कलेक्सन गर्ने भनेपछि अब नम्बर अफ सेयर बढेनन्। कति हुने भयो नम्बर अफ सेयर भनेको, यो 40 लाख चाहिँ उसले कमन स्टक इस्यु गर्ने हो पुरै। यसले डेप्ट इस्यु गर्यो, यहाँ ऋण तिर्यो, ब्याज तिर्यो, यसले प्रिफर्ड स्टक इस्यु गरेकोले यहाँ डिभिडेन्ड तिर्यो। अब यसले कमन स्टक इस्यु गर्यो, यसको नम्बर अफ सेयर चाहिँ बढ्ने भयो। र यो कति हुने भयो, 40 लाख, न्यू नम्बर अफ सेयर चाहिँ 40 लाख डिभाइड बाई 100 गर्नु पर्यो। यो गर्दा 0 कट्यो, 40,000 चाहिँ नयाँ सेयर इस्यु गर्ने भयो त्यसले है। सिम्पल कन्सेप्ट। अब 8 लाख अलरेडी थियो, 8,40,000 चाहिँ अब नम्बर अफ सेयर हुने भयो। यो भनेको अब इपिएस निकाल्ने, इपिएस भनेको नेट इन्कम डिभाइड बाई नम्बर अफ सेयर।
यो सबै सल्भ गरिदिऊ 3,48,000 डिभाइड बाई 8 लाख 0.435 2,04,000 डिभाइड बाई 8 लाख 0.255 है अनि 8,40,000 डिभाइड बाई सरी 6,84,000 डिभाइड बाई 8,40,000 र 0.814 यसरी आयो इपिएस तीनटाको इपिएस यसरी निकाल्ने। अब सी नम्बरमा हेर्नु त बी नम्बरमा के भन्छ डिटरमाइन द इन्डिफरेन्स पोइन्ट बिट्विन द डेब्ट प्लान एन्ड द कमन स्टक प्लान। र दुईटा प्लानको इन्डिफरेन्स पोइन्ट निकाल्न भन्यो के डेब्ट प्लान र कमन स्टक प्लान कुन कुन हो डेब्ट प्लान र कमन स्टक प्लान हेर्नु त डेब्ट प्लान भनेको प्लान 1 हो कमन स्टक भनेको प्लान 3 हो भनेको इन्डिफरेन्स पोइन्ट निकाल्ने मैले अघि भनिसकेको छु इपिएस अफ प्लान 1 इक्वल टु इपिएस अफ प्लान 2 यसरी सरी प्लान 3 कमन स्टक भएको त प्लान 3 मा हो नि। अब यसको फर्मुला के हुन्छ सिधै इबिआइटी माइनस आई 1 माइनस टी माइनस पिडी चाहिएन 1 मा पनि छैन लेखे भयो नलेखे पनि भयो डिभाइड बाई एन इक्वल टु इबिआइटी माइनस आई 1 माइनस टी डिभाइड बाई एन। ल अब हेर्नु त अब भ्यालु पुट गर्ने भ्यालु कति कति आउने भयो इबिआइटी भनेको 15 लाख छ इबिआइटी भनेको 15 लाख छ पहिला तर हामीले यो इपिएस निकाल्ने भनेको इन्डिफरेन्स पोइन्ट निकाल्ने भनेको इबिआइटी नै निकाल्ने हो। अब इन्ट्रेस्ट माइनस 9,20,000 अरू सबैको भ्यालु पुट गर्ने जे छ यहाँ त्यही फर्मेटमा 1 माइनस 0.4 तर इबिआइटी को नगर्ने इबिआइटी नै निकाल्ने यन भनेको 8 लाख इक्वल टु यता पनि इबिआइटी माइनस एन यसको इन्ट्रेस्ट कति छ 3,60,000 1 माइनस 0.4 डिभाइड बाई यहाँको यन भनेको 8,40,000 यति फरक भयो। अब यसलाई सल्भ गरेर इबिआइटी को भ्यालु निकाल्ने आई होप कि मलाई सबैलाई यो सल्भ गर्न चाहिँ आउँछ जस्तो लाग्छ मैले बेसिक कुरा चाहिँ गरिदिइहालेँ। इबिआइटी अब माइनस 9,20,000 भयो इन्टु 0.6 अब यो काट्न पाइयो हामीले चारवटा 80 भयो डिभाइड बाई 80 इक्वल टु यता पनि इबिआइटी माइनस 3,60,000 है इन्टु 0.6 डिभाइड बाई 84 अब यसलाई मल्टिप्लाई गर्ने 0.6 इबिआइटी माइनस 9,20,000 इन्टु 0.6 गर्ने 5,52,000 आयो है यसरी यता पनि सेम गर्ने अनि फेरि यो क्रस मल्टिप्लाई गरेर यसरी इबिआइटी को एन्सर निकाल्ने। यसमा म टाइम वेस्ट गर्न चाहिन्न यही नै इन्डिफरेन्स पोइन्ट भनेको इबिआइटी हो। अब नेक्स्ट क्वेसन हेरौँ त 2076-75 मा एउटै क्वेसन आएको छ हेर्नु त फर्म्स अल्फा एन्ड बीटा आर आइडेन्टिकल एक्सपेक्ट फर देयर लेभरेज रेशियो एन्ड द इन्ट्रेस्ट रेट दे पे अन डेब्ट इच हैज रुपीस 10 मिलियन इन एसेस। दुईटाको फर्म अल्फा र 76-75 को कुरा है एउटा अल्फा को कुरा दियो एउटा बीटा को कुरा दियो दुईटैको एसेस कति छ अरे एसेस 10 मिलियन छ अरे दिएको इन्फर्मेसन लेखेँ मैले है दुईटैको एसेस 10 मिलियन छ ठीक छ हैज रुपीस 2 मिलियन इन इबिआइटी दुईटैको इबिआइटी 2 मिलियन छ ठीक छ म अलि यता लेखेँ यसलाई अहिले त युज हुन्छ इबिआइटी सरी सुरुको एसेस भयो सेकेन्डको इबिआइटी क्वेसनले दिएको इन्फर्मेसन सारिरहेको छ है इबिआइटी 2 मिलियन अनि एन्ड इन द 40% ट्याक्स ब्राकेट दुईटैको ट्याक्स ब्राकेट भनेको 40% छ ओके है। त्यसपछि फर्म्स अल्फा हाउएभर हैज अ डेब्ट रेशियो अफ 50% फर्म अल्फा को डेब्ट रेशियो चाहिँ कति छ अरे 50% छ अरे त्यो पनि लेखौँ जे छ डेब्ट रेशियो फर्म अल्फा को मात्रै 50% ओके अनि एन्ड पेज 12% इन्ट्रेस्ट अन डेब्ट इन्ट्रेस्ट रेट भनेको कति छ अरे 12% छ अरे फर्म अल्फा को वेरेज बीटा हैज 20% डेब्ट रेशियो बीटा को फेरि 20% छ अरे एन्ड पेज ओन्ली 10% इन्ट्रेस्ट अन डेब्ट 10% छ। अब हामीलाई फर्मुला इपिएस निकाल्दा चाहिने फर्मुला भनेको के हो इबिआइटी माइनस आई 1 माइनस टी इबिआइटी पनि छ ओके आई पनि छ यहाँ आरओई निकाल्न भन्ने आरओई भनेको नेट इन्कम हो नेट इन्कम अर्थात् इपिएस निकाल्नको लागि त जहिले नि त्यो आरओई निकाल्दा पनि नेट इन्कम चाहियो इपिएस निकाल्दा पनि नेट इन्कम चाहियो नेट इन्कमसम्म पुग्नको लागि इबिआइटी माइनस इन्ट्रेस्ट गर्नको लागि त पहिला के चाहियो इन्ट्रेस्ट चाहियो। अब हामीले इन्ट्रेस्ट कसरी फाइन्ड आउट गर्न सकिन्छ नि त इबिआइटी यो देछ डेब्ट रेशियो 15% देख एसेट 10 मिलियन देख भनेपछि डेब्ट भनेको के होला
एसएस टोटल 10 मिलियन मध्ये के भयो 50% चाहिँ डेब्ट रेसियो भयो, 50% चाहिँ इक्विटी रेसियो भयो। भन्न खोजेको त्यही हो। यो भनेको एसएस इन्टु डेब्ट रेसियो हो। यो गर्दा 10 इन्टु 50 गर्दा 5 मिलियन डेब्ट यसको, 10 इन्टु 20% गर्दा 2 मिलियन डेब्ट यसको आयो। अब डेब्ट आइसकेपछि इन्ट्रेस्ट हामीले निकाल्न सकिएन, इन्ट्रेस्ट एमाउन्ट भनेको। अझ डेब्ट आइसकेपछि अझ हजुरले सजिलोको लागि इक्विटी निकाल्नु एकदम सँगै। इक्विटी एसेट भनेको डेब्ट र इक्विटी जोडेर हुन्छ नि, हामीले उता इन्भेस्टमेन्टमा पनि पढ्नु पर्यो। यो डेब्ट र इक्विटी जोडेर बल्ल एसेट भयो भनेको 10 मिलियन माइनस 5 मिलियन गर्दा 5 मिलियन इक्विटी, 10 मिलियन माइनस 2 मिलियन गर्दा 8 मिलियन चाहिँ के भयो डेब्ट भयो। यो भनेको एसेट हो कि यो दुईटा भनेको है। डेब्ट प्लस इक्विटी भनेको एसेट। 50% यो दियो, 20% यो दियो, 10 मिलियनको 2% बचेको चाहिँ इक्विटी। 20% लोन लिन्छ भनेपछि 80% चाहिँ के गर्छ इक्विटीबाट लिन्छ। अब इन्ट्रेस्ट एमाउन्ट चाहियो हामीलाई, चाहिने त यति हो। यसको आधारमा त हामी जे पनि निकाल्न सक्छौँ। इन्ट्रेस्ट एमाउन्ट भनेको 12% इन्ट्रेस्ट रेट छ। अब 5 मिलियनको 12% भनेको 0.6 मिलियन भयो। 2 मिलियन डेब्टको इन्ट्रेस्ट रेट 10% भनेको 0.2 मिलियन भयो। यो दुईटा इन्फर्मेसन पाइयो। ए नम्बरमा क्यालकुलेसन अफ आरओई ल हेर्नु त। अब के गर्नु पर्यो, अल्फा बिटा। सिमिलरली इबिआइटी दुईटैको दिएछ 2 मिलियन लेस इन्ट्रेस्ट पनि निकालिसकेछौँ। चाहिएको कुरा निकाल्यो नि लास्टै सजिलो हुन्छ नि त। 0.6 घटाएर आयो अर्निङ बिफोर ट्याक्स। त्यसपछि लेस ट्याक्स हामीसँग अलरेडी छ 40% अल्फा बिटाको दुईटैको। यहाँ आउँछ अर्निङ आफ्टर ट्याक्स अर्थात् नेट इन्कम प्रिफर स्टकको कुरा छैन, भ्याइयो। त्यसपछि हामीलाई के सोध्छ रिटर्न अन इक्विटी। रिटर्न अन इक्विटी भनेको नेट इन्कम डिभाइड बाई इक्विटी हो। इक्विटी पनि हामीले अलरेडी दुईटैको लेखिसकेछौँ 5 मिलियन 8 मिलियन। ल हेर्नु त। अब आरओई इक्वल टु नेट इन्कम डिभाइड बाई इक्विटी। यहाँ नेट इन्कम जति आयो त्यसलाई डिभाइड बाई इक्विटी गरिदिइसकेपछि दुईटाको आरओई आयो। यति कुरा छ। अब बी नम्बरमा अब्जर्भिङ ड्याट द अल्फा एज हायर आरओई बेटाज ट्रेजर इज थिङ्किङ अफ रेजिङ द डेब्ट रेसियो फ्रम 20% टु 60% है। डेब्ट रेसियो बढाउन खोज्यो बिटाकोले है, त्यसको हायर आरओई भनेर यसलाई 20%बाट बढाएर कति गरायो अरे। अब यो भ्याइयो यसको धेरै आयो आरओई भनेर यसलाई 20%बाट बढाएर 60% गराउनु चाह्यो डेब्ट रेसियोलाई 60%। यो बढाउँदा बित्तिकै डेब्ट ए इन्टु डी बढ्यो। 10 मिलियनमा 60% डेब्ट हुनु भनेको 6 मिलियन डेब्ट हुनु हो र बचेको बल्ल इक्विटी हुने हो कि 4 मिलियन इक्विटी भयो। अब इन्ट्रेस्ट एमाउन्ट भनेको डेब्ट इन्टु 10% गर्दा 0.6 भयो। अब यो इन्फर्मेसन राखेर फेरि के गर अर्कोको आरओई निकाल बेटाको। बिटाको आरओई निकाल्दाखेरि पहिलाको भन्दा अभियसली बढ्यो र के थाहा अल्फाको भन्दा नि बढ्यो त, स्ट्राटेजीले काम गर्यो त भनेर एक्सप्लेन गर्नु पर्यो। र यसमा म्याक्सिमम आउने कुराहरू भनेको यही नै हो। र अर्को यसमा भनेको एउटा सिएपिएम मोडलवाला हामीले जुन पढिसकेका छौँ होइन, त्यो रिस्क फ्री रेट प्लस आरएम माइनस आरएफ इन्टु बिटा भन्ने छ नि जुन, यो पनि एउटा इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है। यो चाहिँ यसमा नभए पनि अरूमा पनि आउँछ, यो च्याप्टरमा पनि इन्क्लुड गरेको छ यो कुरा। र अर्को चाहिँ अनलिभर्ड बिटा भन्छ कि यसमा, यसको फर्मुला हुन्छ बिटा लिभर्ड इक्वल टु बिटा अनलिभर्ड 1 + 1 - टी है, अनि डेब्ट डिभाइड बाई इक्विटी। यो फर्मुला चाहिँ लेखेर जानु होला, 2 मार्क्समा कहिलेकाहीँ आइडिहाल्न सक्छ। अनलिभर्ड बिटा निकाल भनेर बिटा लिभर्ड दिन्छ, ट्याक्स रेट दिन्छ, डी डिभाइड बाई ई पनि दिन्छ, डेब्ट अपन इक्विटी, त्यो दिएर यो बिटा अनलिभर्डको फर्मुला यो यसरी निकाल्नु अर्थात् बिटा लिभर्ड निकाल भनेर दिन सक्यो। र अर्को चाहिने यसमा भनेको डब्लुएसिसी पनि निकाल्न पर्न सक्छ कहिलेकाहीँ, त्यो भनेको डब्लुडी वेट अफ डेब्ट इन्टु, यो सब हामीले थर्ड इयरमा पढेको कुरा भएर है। कस्ट अफ डेब्ट 1 - टी, यसमा डेब्टको कुरामा चाहिँ ट्याक्स हुन्छ एडजस्ट हुन्छ, अनि डब्लुई इक्विटी इन्टु कस्ट अफ इक्विटी। यति गरेर पनि डब्लुएसिसी निकाल्न सकिन्छ। यो चाहिँ बेसिक कुरा गरेको मैले, यो सबै हजुरहरूलाई आउँछ होला जहाँसम्म। र यस्तो खालको कुरा छ। अर्को चाहिँ डिओएल डिएफएल डिटिएलको कुरा पनि छ, यही कुरामा छ है। यो पनि पक्कै पनि हजुरहरूले मिस नगर्नु होला, यो च्याप्टरमा छ। किनभने थाहा हुँदैन नि त, इक्जाममा अभियसली आउन पनि सक्छ। त्यो भएर यसको चाहिँ बेसिक फर्मुला हेरेर जानुभयो, पर्सेन्टेज चेन्ज इन इभिआइटी डिभाइड बाई पर्सेन्टेज चेन्ज इन सेल्स जुन फर्मुला छ 2-3 वटा, त्यो फर्मुला हेरेर जानुभयो भने मैले यहाँ फर्मुला हल्का लेखिदिइहालेँ हजुरलाई सजिलो कन्सेप्टको लागि है। हेर्नु त डिओएल पहिला है, यसको फर्मुला पनि एकदम सजिलो छ, पर्सेन्टेज चेन्ज इन इभिआइटी डिभाइड बाई पर्सेन्टेज चेन्ज इन सेल्स। यो डिओएलको फर्मुला भयो, चेन्ज इन सेल्स। र अर्को भनेर अर्को फर्मुला हुन्छ यसको, नर्मल दिएको कन्डिसनमा पर्सेन्टेज चेन्जहरू दिएन भने कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई इभिआइटी। अहिलेको टेबल बनाउने कन्ट्रिब्युसन मार्जिन कति छ, इभिआइटी कति छ, त्यसरी भ्यालु पुट गर्ने।
त्यसै गरी अब डिएफएलको फर्मुला हुन्छ तपाईँको एकदम यहीदेखि फर्मुला बनाउने है। पर्सेन्टेज चेन्ज इन यो इबिआइटी माथि थियो, अब पर्सेन्टेज चेन्ज इन इबिआइटी तलतिर जान्छ। हेर्नु है, कमन सेन्स लगाउने। पर्सेन्टेज चेन्ज इन इबिआइटी तलतिर जान्छ, माथि चाहिँ पर्सेन्टेज चेन्ज अन नयाँ कुरा आउँछ, त्यो चाहिँ इबिटी पनि हुन पायो और इपिएस पनि हुन पायो। जे क्वेसनमा इन्फर्मेसन दिएछ त्यो आउँछ। अब और हेर्नु त, यो इबिआइटी तल गयो भनेपछि यहाँको फर्मुलाको इबिआइटी फेरि माथि जान्छ क्या। इबिआइटी डिभाइड बाई इबिटी यति हो है, जान्नु पर्यो। प्रिफर्स डिभिडेन्ड दियो भने त्यो एडजस्ट हुन्छ, माइनस डिपिएस डिभाइड बाई 1 माइनस टी गरेर एडजस्ट हुन्छ है। डिपिएस डिभाइड बाई 1 माइनस टी गरेर यो एकदम लो केसमा दिन्छ, दियो भने पनि यो ख्याल गरिन्छ है हामीले। प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई 1 माइनस टी हुन्छ भनेर। अब डिग्री अफ टोटल लिभरेज भनेको फेरि के भन्छ यसलाई? पर्सेन्टेज चेन्ज इन इपिएस। अब यो इबिआइटी कट्यो के, सजिलो। इपिएस डिभाइड बाई पर्सेन्टेज चेन्ज इन, यो इबिआइटी कट्यो, इपिएसको माथिको भयो, पर्सेन्टेज चेन्ज इन सेल्सको तलतिर भयो। अर्थात् यो सजिलो भनेको यो दुइटै निकालिसकिन्छ। डिओएल इन्टु डिएफएल गर्ने सबभन्दा बेस्ट उपाय। अब यहाँ पनि के हुन्छ, यो पनि चेन्ज भएर चाहिँ डिटिएल इक्वल टु डिओएल इन्टु डिएफएल गरेर पनि एकदम इजी सबभन्दा है। मेन कुरा यही नै हो। यो कुराहरू गरे पनि लगभग योदेखि आउने क्वेसन चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई। र एन्सर लेख्दा चाहिँ थ्योरिटिकल पर्सनहरूलाई पनि मैले पहिल्यैदेखि भनिरहेको छु, अरू हिसाबहरू गर्दा पनि त्यसलाई पनि ख्याल गर्नु होला है। आजलाई चाहिँ यति गरौँ।